सम्माननीय सभामुख महोदय, गत वर्ष को सुरुमै आएको त्रासदीपूर्ण यस वर्ष को सुरुमै आएको त्रासदीपूर्ण भूकंप र यसका श्रृंखलाले ल्याएको भौतिक आर्थिक मानवीय विनाश को बीचबाट माथि उठेर नया अटूट योजना र विश्वास का साथ नेपाललाई समुन्नत राष्ट्र को लहरमा उभ्याउने उत्कट नेपाली चाहनालाई संबोधन करने दायित्व बोध का साथ आर्थिक वर्ष 2072-73 को बजेट प्रस्तुत गर्न उभिएको छु। सर्वप्रथम विनाशकारी भूकम्पबाट जीवन गुमाउने दिदीबहिनी तथा दाजुभाइ एवं विदेशी नागरिकहरुप्रति श्रद्धा सुमन अर्पण गर्दै घाइतेहरुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यस महाविपत्तिको सामना गर्दै यसलाई नेपालको नवनिर्माण गर्ने शक्तिमा परिणत गर्न हामी सक्षम हुनेछौं भन्ने विश्वास लिएको छु। सीमित स्रोत साधन, विकट भौगोलिक अवस्था र अत्यन्त कठिन परिस्थितिसँग जुद्दै एक महिना भित्रै खोज उद्धार र राहतको कार्य सम्पन्न गरियो। लाखौं भूकम्प पीडितका लागि अस्थायी बासको व्यवस्था भयो। हजारौं घाइतेहरूको स्वास्थ्य उपचार सम्पन्न गर्नु, खाद्यान्न तथा स्वच्छ खाने पानीको आपूर्ति गर्नु र सम्भावित महामारी आउन नदिनु स्वयंमा ठूलो हाँक थियो, जसलाई समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासबाट सामना गर्न हामी सफल भयौं। कठिन घडीमा उच्च मनोबल र अदम्य साहसका साथ स्वस्फूर्त रूपमा एकताबद्ध भई संकटबाट उठ्न सक्छौं भन्ने उदाहरण प्रस्तुत गर्नुभएकोमा सबै नेपाली दिदीबहिनी तथा दाजुभाइ प्रति उच्च सम्मान प्रकट गर्दछु। विपदको यो घडीमा आफ्नै परिवारमा पडेको पीडा समेतबाट किंचित विचलित नभई खोज उद्धार तथा राहतमा अहोरात खट्ने सबै स्वदेशी तथा विदेशी व्यक्ति, संघ संस्था, राष्ट्र सेवक, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार एवं सहयोगमा हात बढाउने मित्र राष्ट्र एवं शहीदी मित्रहरूप्रति आभार प्रकट गर्दछु। भौगोलिक कठिनाईका बावजुद छोटो अवधिमा विपदपछिको आवश्यकता पहिचान गरी प्रतिवेदन सार्वजनिक भएको छ। यो आफैमा विश्वसनीय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रतिवेदन हो। विनाशकारी भूकम्प गएको ठिक दुई महिनामा आयोजना गरिएको नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन अभूतपूर्व रूपमा सफल भएको छ। सम्मेलनको व्यवस्थापन, सहभागिता, प्रदर्शित एकबद्धता, घोषणा गरिएको सहयोगको राशि आदि सबै पक्षबाट यो सम्मेलन उपलब्धिमूलक भएको छ। सम्मेलनपछि नेपालको पुनर्निर्माण अभियानमा अत्यन्त ठूलो ऊर्जा र आत्मविश्वास थपिएको छ। सम्मेलनमा सहभागी भई सहयोगको प्रतिबद्धता जनाउनु हुने सबै मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय संघ संस्थाप्रति पनि आभार प्रकट गर्न चाहन्छु। प्रकृतिलाई जित्न सक्ने सामर्थ्य हामी कसैसँग छैन, न त प्राकृतिक प्रकोपलाई रोक्न सक्ने क्षमता नै छ। तर यसबाट हुने क्षतिलाई कम गर्ने र यस्ता प्राकृतिक प्रकोपसँग जुझ्न सक्ने सामर्थ्य भने हामीसँग हुनै पर्छ। यसपटक हामीले बेहोर्नु परेको यो अकल्पनीय कठिन अवस्थाबाट पाठ सिकेर सुन्दर भविष्यको मार्गचित्र कोर्न आवश्यक छ। यसका लागि नेपाल सरकार सधैँ नेपाली जनतासँग छ र रहनेछ भन्ने विश्वास दिलाउँदै आफ्नो क्षमता र सामर्थ्यले भ्याएसम्म यस विपदबाट सम्पूर्ण नेपालीलाई मुक्त गराउन प्रयत्नशील रहने अठोट गर्दछु। कमजोर आर्थिक क्षमता भएको समयमा समेत हामीले यस्ता विपत्तिको डटेर सामना गरेको इतिहास साक्षी छ। संकटलाई एकताबद्ध भई सामना गर्ने यही क्षमताको उपयोग गरी आम नेपालीको मानसपटलमा भूकम्पको मनोसामाजिक त्रासलाई हटाउँदै मर्यादित जीवन र सुरक्षित भविष्य निर्माणमा लागिरहने विश्वास दिलाउँदछु। सम्माननीय सभामुख महोदय, भूकम्पले अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई कम गर्दै अर्थतन्त्रलाई पुनः गतिशील बनाउने जिम्मेवारी यतिखेर हाम्रो काँधमा आएको छ। यसर्थ पुनर्निर्माण कार्यलाई नवनिर्माणको अवसरको रूपमा उपयोग गर्ने सोचका साथ यो बजेटमा मैले राहत, पुनर्स्थापना र पुनर्निर्माणका कार्यलाई पहिलो प्राथमिकतामा राखेको छु।
विगतदेखि कार्यान्वयनमा रहेका र आवश्यक प्रक्रिया पूरा गरी अघि बढेका महत्त्वपूर्ण र बढी प्रतिफल दिने आयोजना तथा कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षको बजेट तयार गर्दा व्यवस्थापिका संसदले पारित गरेको संकल्प प्रस्ताव तथा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलका क्रममा माननीय सभासदहरूले प्रस्तुत गर्नुभएको विचारहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। नेपालको अन्तरिम संविधान 13 योजना र वर्तमान सरकारको नीति तथा कार्यक्रमलाई बजेट तर्जुमाको आधार बनाएको छु। चालू आर्थिक वर्ष 2071-72 समग्र आर्थिक स्थितिको विश्लेषण गरिएको आर्थिक सर्वेक्षण र मन्त्रालय निकायगत वार्षिक प्रगति स्थिति तथा आर्थिक वर्ष 2070-71 सार्वजनिक संस्थानहरूको स्थिति समीक्षा यसअघि नै यस सम्मानित सदनमा प्रस्तुत गरिसकेको छु। आगामी आर्थिक वर्षको बजेटका चुनौती प्राथमिकता र कार्यक्रमहरू प्रस्तुत गर्नु अघि म अब वर्तमान आर्थिक स्थितिको संक्षिप्त विवरण प्रस्तुत गर्दछु। विगत केही वर्षदेखि कमजोर रहेको आर्थिक वृद्धि लगातार दोस्रो वर्ष पनि 5% हाराहारीमा रही अर्थतन्त्रले क्रमशः सकारात्मक गति लिने अपेक्षा गरिएको थियो, तर खाद्यान्न उत्पादन र भूकम्पपछिको 3 महिनामा आर्थिक क्रियाकलापमा आएको कमीका साथै उद्योग र सेवा क्षेत्रमा परेको प्रतिकूल प्रभावका कारण चालु आर्थिक वर्षको वृद्धि दर 3.04% सीमित रहने अनुमान छ। भूकम्पले पुर्याएको क्षतिको अनुमानित मौद्रिक मूल्य कुल गृहस्थ उत्पादनको झन्डै 1/3 छ। भूकम्पका कारण अन्य आर्थिक परिसूचकहरूमा पनि नकारात्मक असर परेको छ। चालु आर्थिक वर्षको प्रथम 9 महिनासम्म 7% भन्दा कमी रहेको मुद्रा स्फीति भूकम्प पश्चात आपूर्ति प्रणालीमा परेको प्रतिकूल असर र उत्पादन लागतमा भएको वृद्धिका कारण केही बढ्न गई 11 महिनासम्ममा 7.4% पुगेको छ। चालु आर्थिक वर्षमा ₹6,18,10 करोड विनियोजन गरिएकोमा ₹5,22,68 करोड अर्थात 85% मात्र खर्च हुने संशोधित अनुमान छ, जसमध्ये चालु खर्च 3,39,24 करोड, पुँजीगत खर्च तर्फ 86,58 करोड र वित्तीय व्यवस्था तर्फ ₹96,86 करोड खर्च हुने संशोधित अनुमान छ।